नमस्कार, म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे। अब यो कोभिडको बीचमा पनि समृद्धि त्यति पर छैन। म विनिता केसी। आज हामी कुराकानी गर्नेछौँ विशेष गरी कोरोनाको संक्रमणको दर समाजमा वात्तै बढिरहँदाखेरि अब यो संक्रमण दरलाई रोक्नका लागि राज्यको तर्फबाट हुनुपर्ने प्रयास वा यो नीति पर्याप्तता छ वा छैन वा नागरिकको तर्फबाटको भूमिका के हुन सक्छ। आज हामी यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। सरकारले यो कोभिड रोकथाम र नियन्त्रणका लागि जसरी 14वटा मापदण्ड स्वास्थ्य मन्त्रालयको तर्फबाट बाहिर आएको छ, यसको पालना नहुँदाखेरि यति बेलामा कोरोनाको संक्रमण बढेको हो कि जस्तो पनि देखिन थालेको छ। अब नागरिक तहबाट जसरी यो कोभिडलाई रोकथाम गर्नका लागि यदि प्रयास भएन भने भयावहको स्थिति आउन सक्छ भनेर स्वयं विज्ञहरूले पनि भनिरहेका छन्। हामीले पछिल्लो समयमा देख्न सक्छौँ अस्पतालहरूमा जति भेन्टिलेटर आइसियुहरू छन् ती बेडहरू भरि पराउँछन् र अन्य खालका रोगहरू लागेका बिरामीहरू पनि घरमा बस्न नै बाध्य बनेका छन्। किनकि नेपालमा अझै पनि कोभिड जुन उपचार गर्ने अस्पतालहरू छन् ती केहीमा मात्रै सीमित बन्दाखेरि एउटा सामान्य रोग लाग्यो भने पनि बिरामी कुन अस्पताल जाने भन्ने त्यो भए र त्यो त्रास आम सर्वसाधारणमा रहेको पाइएको छ। यो त्रास र यो भएको बीच अब सम्पूर्ण ध्यान यता कोभिडतिर दिँदैखेरि चाहिँ अन्य खालका रोगहरूमा असर के पर्न सक्छ, अब यो कोभिडले समाजलाई कता लैजाँदैछ र हामी ठ्याक्कै कुन चरणमा अहिले यति बेलामा हिँडिरहेका छौँ। नेपाललाई कतिपय विशेषज्ञ वा विज्ञहरूले चाहिँ अहिले लगभग तेस्रो चरणमा नेपाल गुज्रिरहेको छ भनेर यो अवस्थालाई पनि विश्लेषण गरिरहेका छन्। तर यो चरण भन्ने बित्तिकै कुन अर्थमा त अब यो संक्रमितको संख्या जसरी बढिरहेको छ केही दिनदेखि मृत्युदर पनि केही बढेको देखिएको छ। तर नेपालकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि राज्य कहाँ चुकेको छ, अबको प्रयास के हुनुपर्छ, यिनै समृद्ध नेपालको लागि हामीले यही पेरिफेरीमा कुरा गरिरहँदाखेरि अब असुरक्षित होम क्वारेन्टाइन नै भनेको छ। किनकि क्वारेन्टाइन अहिलेको सबैभन्दा राम्रो सुरक्षित कोभिडबाट बस्नका लागि योलाई चाहिँ अवलम्बन गर्नुपर्छ भनेर भनिएको छ। तर जसरी होम क्वारेन्टाइन बस्दाखेरि जुन मापदण्ड दिएको छ त्यसलाई अनुगमन चाहिँ कसले गर्ने त, यो प्रश्न पनि अहिले बहसका रूपमा उठ्न थालेको छ। र अब यो कोभिडको रोकथामका लागि राज्यले गरिरहेको नीति पर्याप्त छ वा छैन, हामी यिनै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग हार्जो विशेषज्ञ डाक्टर अनिमेष जोशी प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्ते, थ्याङ्क यू बिन्ताजी। अब यो कोभिडकै सन्दर्भमा कुराकानी गर्नुपर्दा जसरी यो चैत्र 11 गतेदेखि गत चैत्र 11 गतेदेखि नेपालमा जसरी कोभिड देखियो त्यस पश्चात यहाँ बाहिर पनि हुनुहुन्थ्यो, धेरै ट्रेनिङहरू पनि लिनुभयो, यहाँले नेपालको अवस्था पनि देख्नुभयो, बाहिर पनि देख्नुभयो, त्यो सेवा पनि दिइरहँदाखेरि ठ्याक्कै भन्नुहोस् हामी कुन चरणमा छौँ, अहिले नेपाल कुन चरणबाट गुज्रिरहेको छ, अवस्था के हो? म चाहिँ बाहिर थाइल्यान्डमा थिएँ 2 महिना अगाडि, 2 महिना लगभग 2 महिना भयो थाइल्यान्डबाट यहाँ आएको। थाइल्यान्डमा चाहिँ अहिले पुरै कन्ट्रोल भइसकेको छ कोभिड-19, तर नेपालमा चाहिँ कन्ट्रोल भइसकेको छैन। हामी अहिले तेस्रो चरणमा छौँ, कम्युनिटी ट्रान्समिसन फेजमा छौँ। हामी तेस्रो चरणमा छौँ। हेर्दाखेरि सिचुएसन अलिकति डेन्जरस छ। यहाँ मुख्यतः हामीले गर्नु नसकेको भन्ने कुरा 2-3वटा कुरा छ। एउटा चाहिँ हामी अलिकति डिसिप्लिनमा बस्नु सकेनौँ, बाहिर निस्किन थाल्यौँ, स्टे एट होम भन्दा नि घरमा बस्नु सकेनौँ हामी, होइन? यही कारणले गर्दाखेरि अलिकति हामीले बाहिरको मान्छे भित्र आउने, काठमाडौँको मान्छे बाहिर जाने, यो सबै कारणले गर्दाखेरि चाहिँ एउटा मुख्यता देखिन्छ कोभिड-19 काठमाडौँमा अहिले फैलिएको र नेपालमै पुरै फैलिएको देखिन्छ। डाक्टर साहब, एउटा कुरा जस्तो यो उपत्यकामा वा भनौँ सङ्क्रमित भएको ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा देख्नु त यो सबैले बुझ्यौँ होइन हामीले, तर दूरदराजमा जहाँ चाहिँ अहिले त अब बसहरू पनि चलेको छैन, सार्वजनिक यातायातहरू बन्द हुँदाखेरि पनि यो चाहिँ समुदाय स्तरमा फैलिरहेको छ भनेर डाक्टरहरूले भन्नुहुन्छ। तर ठ्याक्कै यो समुदाय स्तरमा फैलिने भनेको चाहिँ के हो, अलिकति आम सर्वसाधारणले बुझ्ने भाषामा बुझाइदिनुहोस् न। एक्ज्याक्टली भन्नु पर्दाखेरि चाहिँ समुदायमा फैलिने भनेको जस्तो यो चाहिँ तपाईँको चाइनामा ओरिजिनेट भएको भाइरस, होइन? चाइनाबाट त्यसपछि अरू देशहरूमा पुग्यो, अरू देशहरूमा त्यसपछि नेपालमा आइपुग्यो। नेपालमा आउँदाखेरि चाहिँ यसलाई कन्ट्रीमा फैलिएको भन्छ। तर नेपालबाट आइसकेपछि चाहिँ नेपालको अरू ठाउँहरूमा फैलिनु भनेको मतलब चाहिँ जस्तै हामी घरमा जान्छौँ, त्यसपछि हामी घरमा गएर सपोज मलाई कोभिड लागेको छ भने मैले मेरो आमा बुवालाई सार्छु, मेरो आमा बुवाले छरछिमेकीलाई सार्छ, छरछिमेकीले अरू मान्छेहरूलाई वरिपरिको मान्छेलाई सार्छ। यसलाई चाहिँ हामी समुदायमा फैलिएको भन्छौँ। अहिले हेर्दाखेरि चाहिँ काठमाडौँ अथवा नेपालको सबै ठाउँहरूमा धेरै ठाउँमा चाहिँ समुदायमा फैलिएको देखिन्छ। त्यसको मतलब चाहिँ हामी एक अर्का विषय हामीले सार्नु थाल्यौँ क्या। र अहिलेको यो सिचुएसनलाई यहाँले एक्सप्लेन गर्दाखेरि चाहिँ अब भयावह स्थिति नै आउन थालेको हो? डेफिनेटली 100%। अब हामी भयावह स्थितिमा आउन थालेकै हो, यसमा हामीले डिनाइ गर्न सकिँदैन। हेर्दाखेरि डाटाहरू हेर्दाखेरि डेली इन्फेक्सन रेट हेर्दाखेरि यो कम्युनिटी स्प्रेड
हुन थालेको छ, तर अहिले लकडाउनको कारणले गर्दा अलिकति हामीले यो डिजिज चेनलाई चाहिँ ब्रेक गर्न चाहिँ सकिन्छ होइन। तर सबै कुरा हामीले भन्न सकिँदैन अब कसरी यो अगाडि बढिरहेछ, हामीले कति डिसिप्लिन मेन्टेन गरेर राखिरहेको छौँ भन्ने चाहिँ हामीले भन्न सकिरहेको छैनौँ क्या यो कोभिडलाई। भनेपछि हामी मुख्य रूपमा कहाँनिर चुक्यौँ त? जस्तो सावधानीमा पनि हामी चुकेको हो, जनचेतना जुन दिनुपर्ने थियो त्यसमा पनि हामी चुक्या हो। हामी चुकेको भनेको एज अ सिस्टममै भनौँ क्या। सिस्टम भनेको तपाईँको गभर्मेन्ट पनि पर्छ, त्यसमा जनता पनि पर्छ, त्यसमा डाक्टर नर्स पनि पर्छ, त्यसमा सबैजना पर्छ क्या। सिस्टमै हाम्रो होल सिस्टमै यो कोभिड-19 को बिचमा हामी चुकेकै हो भन्नुपर्छ। किन भन्दाखेरि जब गभर्मेन्टले लकडाउन गरेको थियो, लकडाउनको बेलामा नेपालमा कोभिड रेट कम थियो होइन। तर लकडाउन खुलेपछि हामीले दोकान खोल्नु थाल्यो, हामीले सबै कुरा ब्याङ्क खोल्नु थाल्यो, हामीले एभ्रिथिङ सबै कुरा बस खोल्नु थाल्यो। त्यसपछि कोभिड यस्तरी स्प्रेड भयो कि यो आउट अफ कन्ट्रोल गयो क्या। भन्नुपर्दा जनताले सरकारले भनिरहेको थियो जनताहरूले बाहिर नगइदिनुहोस्, बाहिरको भ्यालीभन्दा बाहिरमा मान्छे भित्र नआइदिनुहोस्। तर जनताको पनि एउटा मजबुरी त थियो होइन, बाहिरबाट भित्र आउनै पर्थ्यो, त्यस्तो कारणवशहरू थियो। त्यही कारणले गर्दाखेरि यो बाहिरबाट भित्र अब काठमाडौँ आयो, काठमाडौँबाट फेरि बाहिर जान थाल्यो। त्यही कारणले गर्दा अहिले चाहिँ यो हामी होल सिस्टममै फेल खाएको भन्नुपर्छ क्या। सिस्टम भनेको फेरि गभर्मेन्ट मात्रै होइन, हामी मान्छे पनि पर्छौँ, हामी जनता पनि पर्छौँ, हस्पिटल, डक्टर्स, नर्स, बिजनेस ग्रुप्सहरू, सबै बिजनेस हाउसहरू होइन, होल हाम्रो सिस्टमै फेल खाएको भन्छु क्या म त्यसलाई। हजुर, अब अहिले यो कोभिडको जुन सिम्पटम देखिएको छ, यता यो लक्षण रहित र लक्षणविहीन देखिएको छ, यसले गर्दाखेरि आम सर्वसाधारणमा अलिकति क्युरियोसिटी पनि जगाएको छ। के हो यो? जस्तो वर्ल्ड वाइड रूपमा हेर्दाखेरि चाहिँ डक्टरहरूले पनि ठ्याक्कै यही नै हो सिम्पटम भनेर केही चाहिँ भनेको पनि देखिन्छ। फेरि यो लक्षणविहीन पनि देखिँदाखेरि जुन दुविधा बढ्यो नि डाक्टर साहब, यसले चाहिँ के कोभिडको यो स्वरूप चाहिँ परिवर्तनशील खालको देखिएको हो कि के हो यो? टु बी भेरी अनेस्ट होइन, हजुरलाई म एकदम साँचो कुरा के भन्छु भने कोभिड-19 आएको चाहिँ यो संसारमा धेरै भएको छैन क्या। यो भाइरस आएको होइन, लास्ट इयरदेखि स्टार्ट भयो र अहिले यो मिड अगस्त सेप्टेम्बरसम्म चलिरहेको छ। भनेपछि कुनै पनि भाइरस स्टडी गर्न इट टेक्स टाइम क्या। तपाईँलाई 3-4 वर्ष 4-5 वर्ष लाग्छ। अहिले चाहिँ यो भाइरस एकदमै नयाँ फेजमा भएको कारणले गर्दाखेरि हामी डाक्टरहरूदेखि लिएर साइन्टिस्टहरू सबैले यसको बारेमा अझै पढि नै रहेछन्, सबैले यसको बारेमा रिसर्च गरि नै रहेछन् के हो त यो भाइरस भनेर। एउटा प्रथम कुरा बुझ्नुपर्ने कुरा यो हो। दोस्रो कुरा, यो भाइरसले यस तपाईँले भने जस्तो कुनैमा सिम्पटम्स देखाउने र कुनैमा सिम्पटम्स नदेखाउने, यो दुईवटा कुरा चाहिँ हाम्रोमा भइ नै रहेछ। सिम्पटम्स देखाउने मान्छेमा चाहिँ खोकी लाग्ने, ज्वरो आउने भइरहेछ, तर सिम्पटम्स नदेखाउने मान्छेमा चाहिँ उहाँहरू खालि क्यारियर क्या, खालि त्यो भाइरस बोकेर हिँड्नु भएको छ। झन् रिस्की भयो क्या, किनभने उहाँलाई ज्वरो आएको छैन, रुगा खोकी लागेको छैन भनेपछि उहाँ त खुलेआम हिँडिराख्ने भयो नि त। अब हिँडिराखेपछि उहाँले अरूहरूलाई सार्ने भयो क्या, घर परिवारलाई सार्ने भयो होइन। त्यसैले यो चाहिँ एकदम अलिकति डेन्जरस हो क्या। यो भाइरसको सबैभन्दा नराम्रो कुरा भनेको चाहिँ यसलाई हामी एकदम कन्टेजियस भनिरहेको छौँ क्या। कन्टेजियस भनेको चाहिँ एकदमै छिटो सर्ने भाइरस। अहिले अब जसरी यो संक्रमणको रेसियो बढेको देखिन्छ, सरसर्ती हेर्दाखेरि यो संक्रमण मात्रै बढेको छ कि मृत्युदर पनि सँगसँगै गइरहेछ? के हो नेपालको यथार्थता? नेपालको यथार्थता तपाईँलाई फ्रेङ्कली भन्ने भने जब तपाईँको संक्रमण बढ्दै जान्छ मान्छेमा, जब मान्छे धेरै एफेक्ट हुन थाल्छ तब मृत्युदर बढ्छ क्या। पहिला मान्छेलाई एफेक्टै भएको थिएन, मृत्यु भएको थिएन, तर अब मान्छेलाई अहिले एफेक्ट हुन थाल्यो। एफेक्ट हुन थालेपछि मृत्यु बढिहाल्छ, त्यो डेफिनेटली। त्यो अब हाम्रो नेपालमा जुन अस्पतालले दिने सेवाकै बारेमा कुरा गरौँ भनेदेखि केही दिन अगाडिबाट आइसकेको छ कि अस्पतालको आइसियु र भेन्टिलेटर अब चाहिँ पूर्ण रूपमा भरिसकेको छ। अब अरू बिरामी आयो भने चाहिँ उपचार गर्न कठिन छ भनेर अधिकांश अस्पतालले बोलिसक्नु भएको छ होइन। के हो डाक्टर साहब, अब अवस्था यही हो? यो चाहिँ तपाईँको अलिकति कोभिड-19 को लागि चाहिँ पहिलादेखि नै हाम्रो देशमा हामीले आइसियु भेन्टिलेटरहरू पर्याप्त मात्रामा थिएन होइन। हामीसँग लकडाउनको बेलामा हामीसँग टाइम पनि थियो हामीसँग प्रिपेयर गर्ने। त्यतिखेर हामीले भेन्टिलेटर आइसियु बनाउन सकिन्थ्यो। त्यो कुरामा हामी अलिकति चुकेको जस्तो पनि देखिन्छ होइन। सरकारले पनि त्यत्रो बजेट खर्च गरेर उहाँहरूले पनि ट्राई नगरेको चाहिँ नभनौँ होइन, उहाँहरूले पनि ट्राई गर्नु नै भएको हो। यहाँ प्राइभेट हस्पिटलले पनि ट्राई गरेकै हो, तर स्टिल हामीसँग अझै पर्याप्त मात्रामा भेन्टिलेटर्सहरू चाहिँ नदेखेकै हो। अब यो जुन राज्यको अहिले नीतिगत रूपमा राज्यले जसरी प्रयास गरिरहेको छ, यो चाहिँ कतिको पर्याप्तता छ यो भाइरस रोक्नका लागि, रोकथाम गर्नका लागि? यसो भनौँ, अब मैले देखेको कुरा चाहिँ हजुरलाई कस्तो हो भन्दाखेरि यो राज्यको मात्रै कुरा आएन क्या। अहिले राज्यले त तपाईँको 6 मन्थ्स उनीहरूले गरेर गर्नु खोज्यो नि त, तर सकेन नि त। भनेपछि यो कस्तो हो भन्दाखेरि वी हेभ टु फाइट एज अ टिम क्या। हामी जनता होइन, डाक्टर नर्स सबै जनता अनि सरकार क्या, सबैजना मिलेर अगाडि बढेर कोभिड-19 लाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ हामीले अलिकति गर्न सकिन्छ। तर राज्यबाट त अब तपाईँले रिजल्ट देखिहाल्नु भने हामीले रिजल्ट्स हेर्ने हो जहिले पनि होइन। रिजल्ट स्पिक्स फर देमसेल्फ भन्छ।
राज्यले गरेको कुरा अहिले रिजल्ट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हामी धेरै कुरामा चुकेकै छौँ क्या। त्यो कुरामा चाहिँ हामीले एक्सेप्ट गर्नैपर्छ त्यो कुरा। अब यो जुन कन्ट्र्याक्ट ट्रेसिङको दायरामा ल्याउन नसक्नु एउटा चुनौती देखिएको छ र अर्को देखिएकोलाई पनि राम्रोसँग बुझाउन नसक्नु नै अहिलेको मुख्य चुनौती देखिएको छ भनेर भनिरहँदाखेरि अब यसबाट हुने जोखिम चाहिँ तपाईँ के देख्नुहुन्छ? कन्ट्याक्ट ट्रेसिङबाट चाहिँ हजुरलाई अब जस्तो मलाई एउटा कोभिड भयो भनेपछि मेरो वरिपरि को मान्छे थियो भनेपछि उनीहरूलाई पनि ट्रेस गरेर हामीले जाँच्नुपर्ने एउटा कुरा होइन। तर अब कन्ट्याक्ट ट्रेसिङै हुन सकिरहेको छैन भने चाहिँ यसले नै हो क्या मेन कम्युनिटीमा फैलिने भनेको चाहिँ कसलाई भयो र उसले कम्युनिटीमा गएर कसलाई गएर भेट्यो होइन। त्यही कारणले गर्दाखेरि यो सबैभन्दा नराम्रो कुरा यो कोभिड-19 यही हो क्या। कन्ट्याक्ट ट्रेसिङ गरेर हामीले छिटै ट्रेस गर्न सकेन भने चाहिँ यो कम्युनिटीमा फैलिन्छ र गाह्रै बनाउँछ क्या यसले। अब अहिले नर्मली यो सङ्क्रमण भइसकेपछि चाहिँ बिरामीहरू चाहिँ कति पिरियडदेखि कति दिनसम्म चाहिँ उनीहरू रिकभर भएको केसहरू चाहिँ कसो छ? यसो छ अब तपाईँको मेरो अस्पताल म प्राइभेट अस्पतालमा काम गर्छु। मेरो अस्पतालमा पनि मसँग काम गर्ने डाक्टर नर्सहरू पनि उहाँहरू एफेक्टेड हुनुभएको थियो होइन। कतिजना ठिक हुनु भइसक्यो, कतिजना अझै आइसोलेसनमा हुनुहुन्छ र कतिजना हामीले ट्रिट पनि गरिरहेको छौँ होइन। हेर्दाखेरि यसले चाहिँ 1 देखि 15 दिनसम्म चाहिँ यसको यो भाइरसको ड्युरेसन देखिन्छ। कोही कोहीलाई तपाईँको 1 विक 10 डेजमा पनि ठिक भइरहेछ, तर कसैलाई 2-3 विक्स पनि लागिरहेछ क्या। यो भाइरस मैले हजुरलाई पहिला पनि भनेको कि दिस भाइरस इज भेरी न्यू के। यो भाइरसमा हामी अरू भाइरस जस्तै गरेर हामीले प्रिडिक्ट गर्न सक्दैनौँ के भइरहेछ र यो भाइरसले कस्तो मोड लिन्छ भनेर क्या। स्टिल इन हामी लर्निङ कर्भमै छौँ क्या यो भाइरसको बारेमा। डक्टर साहब एउटा कुरा नि जस्तो यो सङ्क्रमण जति बढिरह्यो अब अहिले त कसलाई कतिखेर यो सङ्क्रमण हुन्छ थाहा पनि हुँदैन नि त। सो त्यो भएको भएर चाहिँ कतिपय मानिसहरूले चाहिँ अब यस्तो यो नर्मल खालको फ्लू भएको कारणले गर्दाखेरि चाहिँ केही मेडिसिनहरू चाहिँ आफ्नो घरमा पनि राख्न चाहिरहेका छन्। जसरी लकडाउन छ होइन, बजारमा वा अस्पतालमा नै मेडिसिनको चाहिँ कृत्रिम अभाव हुन थालिसके पश्चात चाहिँ एउटा एज अ डक्टर भएको कारणले पनि तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ? नर्मली जस्तो रुगाखोकी यताउति हुँदाखेरि चाहिँ उनीहरूले के कुरा त्यो औषधिहरू चाहिँ राखेर आफ्नो केही इमर्जेन्सी परिहाल्यमा चाहिँ आफ्नो चाहिँ हेरविचार गर्न सकुन्? यस्तो अब बेसिकली कस्तो हो भन्दाखेरि यो कोभिड-19 को विषयमा चाहिँ दुईटा कुरा छ। एउटा कुरा चाहिँ यो भाइरस हो होइन। भाइरसलाई त हाम्रो मान्छेको इम्युनिटीले नै 3टा कुरा फाइट गर्न सकिन्छ क्या भाइरसलाई। एउटा भ्याक्सिन, एउटा मान्छेको आफ्नो इम्युनिटी र अर्को चाहिँ तपाईँको के अरे औषधि एन्टिभाइरस ड्रग भन्छ हामी होइन। अहिले के देखिन्छ भन्दाखेरि हामीसँग भ्याक्सिन छैन होइन, हामीसँग औषधि पनि छैन क्या, र औषधि पनि स्टिल ट्रायल फेजमा चलिरहेछ क्या। भनेपछि यो भाइरसको अगेन्स्टमा यो औषधिले नै काम गर्छ भनेर त्यस्तो प्रुफहरू निक्लिसकेको छैन होइन। तेस्रो कुरा इम्युनिटीको कुरा क्या। अब इम्युनिटीमा चाहिँ हामीले हाम्रो एक्वायर्ड इम्युनिटीमा चाहिँ तपाईँको लागिसकेपछि इम्युनिटी डिफ्रेन्ट कुरा भयो, तर पहिलादेखि नै हामीले हाम्रो स्वास्थ्य हेल्दी राख्ने कुरा चाहिँ डिफ्रेन्ट कुरा भयो। तर अरू विषयमा औषधि राख्नुपर्ने विषयमा चाहिँ जस्तो डायबिटिज, थाइरोइड, हाइपरटेन्सनको औषधि खाइराख्ने मान्छेले चाहिँ आफ्नो स्टक अलिअलि राखिराख्नु भयो हुन्छ। नभए त्यस्तो आत्तिनुपर्ने सिचुएसन छैन जस्तो लाग्छ मलाई काठमाडौँमा अथवा नेपालमा चाहिँ। हजुर, एउटा कुरा जस्तो आम सर्वसाधारणलाई एउटा अर्को क्वेसन पनि मनमा के आइरहेछ भने जस्तो कोभिडको जुन लक्षणहरू त अब धेरैलाई थाहा पनि भइसकेको छ होइन, तर एउटा सामान्य रुगाखोकी र कोभिडको लक्षणमा चाहिँ त्यस्तो केही फरक हुन्छ कि भन्ने प्रश्न पनि छ के? छ अलिकति डेफिनेटली अलिअलि फरक छ। कोभिडमा चाहिँ तपाईँको मेन कुरा भनेको रुगाखोकी, ज्वरो होइन, घाँटी दुख्ने, अनि अहिले एउटा एकदम यो लस अफ स्मेल भन्ने आइरहेछ क्या। तपाईँको आफूले अगाडि बसेको वस्तुहरूको खानेकुराहरूको बास्ना राम्ररी नआउने क्या। यो चाहिँ अहिले एउटा एकदमै यो टिपिकल सिम्टम्स अफ कोभिड भन्ने आइरहेछ। अनि हात र औँलाहरूमा चाहिँ रातो रातो भएर जाने क्या। हजुर, यो पनि चाहिँ अहिले नयाँ सिम्टम्सहरू देखिरहेछ। तर कोभिडमा चाहिँ सबैभन्दा मुख्य कुरा भनेको चाहिँ रुगा, खोकी र ज्वरो नै हो क्या। अब सेल्फ क्वारेन्टाइनको बारेमा कुरा गर्दाखेरि चाहिँ अलिकति पोषणको पनि कुरा आउँछ, किनकि कोभिड भन्ने बित्तिकै इम्युनिटी पावरलाई चाहिँ हाई गर्नुपर्ने कुराहरू पनि छ होइन। यो पोषणको बारेमा पनि उहाँहरूले जस्तो के कुराहरू चाहिँ सेवन गर्दा अलिकति इम्युनिटी पावरलाई हाई होस्, यसमा चाहिँ के छ? पोषणको सेवामा गर्दाखेरि अब भ्याक्सिन के अरे जबसम्म भ्याक्सिन आउँदैन तपाईँ हामीले इम्युनिटी बढाउनुपर्छ भन्ने धेरैवटा थ्योरिजहरू छ होइन। त्यसको लागि अब हामीले खाने भनेको जस्तो सुपहरू होइन, हेल्दी डायट खानु पर्यो होइन। अब हेल्दी डायट खाएपछि, तर म तपाईँलाई यो कुरामा भन्न सक्दिनँ है, तर यो डायट खाने बित्तिकै कोभिड लाग्दैन भन्ने चाहिँ होइन। खालि यो एउटा हामीले नर्मली टेक केयर गर्न सक्ने कुराहरू। हजुर, अब जस्तै सुप, दाल होइन, भाइटामिन सी भएको कुराहरू खानेकुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने छ भन्ने चाहिँ अहिले टक्सहरू चाहिँ भइरहेछ क्या। अर्को
अर्को अब यो सेल्फ क्वारेन्टाइन र यो आइसोलेसनको कुरा गरिरहँदाखेरि पनि जुन मापदण्ड छ नि त्यो चाहिँ पूर्ण रूपमा पालना गरेको छन् कि छैनन् भनेर अनुगमन गर्ने निकाय नै अलिकति त्यो नहुँदाखेरि चाहिँ यसले थप जोखिम निम्त्याउँदैछ भनेर पनि विज्ञहरूले भनिरहनु भएको छ नि हो। डेफिनेटली यो अब तपाईँको यो विषयको कुरा भनेको अब यो सरकारसँग रहेको विषयको कुरा हो होइन, एउटा प्रथम कुरा। दोस्रो कुरा कस्तो हो भन्दाखेरि त्यत्रो धेरै मान्छे छ नेपालमा, सबैजनालाई त चेक गर्नु अलिकति मेरो विचारमा सरकार त सक्छ सक्दैन, दे क्यानट डु इट होइन, नम्बर 1 कुरा। नम्बर 2 कुरा मैले अघिदेखि भने हामीले सरकारको रिजल्ट देखिसकेका छौँ होइन, उहाँहरूको तर्फबाट गरेको कुराहरू र अहिले आएको रिजल्ट्सहरू देखिसकेका छौँ। सबैभन्दा राम्रो उपाय भनेको चाहिँ हामीले एकअर्कालाई नै हेल्प गर्नु पऱ्यो क्या। अहिले कम्युनिटीले एकअर्कालाई हेल्प गर्नु पर्यो होइन, सिटिजहरूले एक अर्कालाई हेल्प गर्नु, आफ्नो नागरिकलाई हेल्प गर्नु पर्यो र लास्टमा गरेर राष्ट्रिय आउँछ क्या। हामी यो चाहिँ हाम्रो घरदेखि नै सुरु गरेर, हाम्रो टोलदेखि सुरु गरेर, त्यसपछि छरछिमेकीहरूलाई सुरु गरेर एक भएर चाहिँ अगाडि बढ्नै पर्छ क्या। नभए वी क्यानट कन्ट्रोल इट क्या। यो अहिले आउट अफ कन्ट्रोल अलिकति गइ नै सकेको छ होइन। स्टिल अब लकडाउनको कारणले गर्दाखेरि हामीले चेनमा अलिकति ब्रेक चाहिँ गरिरहेछौँ, तर स्टिल वी हेभ टु वर्क एज अ टिम क्या, नभए यो कन्ट्रोल हुँदै हुँदैन क्या। हजुर, अब अहिले यो सम्पूर्ण ध्यान चाहिँ कोभिडतिरै चाहिँ जाँदाखेरि अन्य खालका जुन रोगहरू छन्, दीर्घ रोग होस् वा अन्य खालका रोगहरू चाहिँ छायामा पनि परेका छन्। अब यसले चाहिँ फेरि ल्याउन सक्ने जोखिम के हुन सक्छ? यो फेरि अर्को सिचुएसन भयो। अब हजुरको जस्तै हाइपरटेन्सन, थाइरोइड होइन, तपाईँको के अरे मुटु सम्बन्धीको रोगहरूलाई चाहिँ अब उहाँहरूलाई ट्रिटमेन्ट नपाएको भन्ने कुरा छैन। ट्रिटमेन्ट भन्ने कुरा पाइ नै रह्यो अहिलेसम्म। नेपालमा डक्टरले हेरेको छैन बिरामी भनेर एउटा कहीँ सुनिन्छ, तर त्यो पनि अब एकदम अथेन्टिक न्युज के हो भनेर भित्र गएर हामीले अहिलेसम्म बुझेको छैनौँ। डाक्टर नर्सहरू एकदम के अरे विथ फुल हार्ट अगाडि बढिरहेको छ, यसलाई फाइट गर्न सकिन्छ भनेर होइन। तर घरमा बसिरहेको मान्छेहरूलाई चाहिँ अब त्यही हो, नियमित सेवा गर्नुहोस् र केही कन्सल्टेसन चाहिन्छ भने चाहिँ फोनबाट कन्सल्टेसन गरौँ क्या। अस्पताल भन्दाखेरि फोनबाटै हुनुपर्छ क्या अहिले कन्सल्टेसन भनेको। अस्पताल एकदमै इमर्जेन्सी नपरिकन अस्पताल नआउने, सकेसम्म घरबाटै कुरा गर्न सकिन्छ, फोनमा कुरा मिलाउन सकिन्छ भने घरबाटै फोनमा कुरा गरेर डक्टर नर्ससँग कुरा गरेर आफूलाई ट्रिट गरेको राम्रो क्या। हजुर, अब अहिले त जो फ्रन्ट लाइनमा बसेर काम गर्ने जो चिकित्सकहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जो फ्रन्ट लाइनमा हुनुहुन्छ होइन, उहाँहरूको बारेमा चाहिँ अब सुरुमा अब यो एक त एक्कासी आएको महामारीको कारणले गर्दा नि त्यति धेरै प्रिपेयर पनि गर्न पाइएन होइन। अहिलेसम्म पनि अब राज्यले यसतर्फ ध्यान त दिइरहेको छ, त्यति पर्याप्तता छैन। तर अब स्वयं स्वास्थ्यकर्मीहरूमा पनि मानसिक तनावहरू देखा पर्न थालिसकेका छ, कति त आइसोलेट भएर पनि बस्नु परिरहेछ। र अर्को यो जुन जोखिम भत्ता, प्रोत्साहन भत्ताहरू थियो त्यो पनि सरकारले जुन हामीलाई प्रमिस गरेको थियो त्यसतर्फ पनि ध्यान दिएको छैन। सोसाइटीले हामी ट्रिटमेन्ट गर्छौँ उहाँहरूलाई, तर उहाँहरूले हामीलाई हेर्ने नजरसम्म पनि राम्रो छैन भन्ने खालका केही इक्जाम्पलहरू त केही दिन अगाडि पनि हामीले देखिसकेका छौँ होइन। के हो अवस्था? हजुरले भनेको कुरा एकदम ठिक हो। हामी स्वास्थ्यकर्मी जस्तो डक्टर, मेरो घरमा मेरो बच्चा छ, मेरो वाइफ छ, मेरो आमा बुवा हुनुहुन्छ, मेरो भाइ छ होइन। म अस्पताल गएर घर आउँदाखेरि त सबैजना तर्सिनै रहन्छ, म अस्पताल गएर आएको भनेर होइन। मैले अस्पताल गएर हात धोएर आएँ, यताउता गरे पनि ग्यारेन्टी त हुँदैन नि त मलाई अस्पताल गएर कोभिड सरेको छ कि छैन भनेर। यो एउटा मानसिक तनाव हामीमा छ, डाक्टर नर्स सबैमा छ यो कुरा होइन। यो कुरा घरमा बुझेर हामी पनि एकदमै छुट्टिएर बसि नै रहेका छौँ होइन यो कुरा। अब स्वास्थ्य कर्मीलाई दिने भत्ताको कुरामा चाहिँ डाक्टरहरूले अहिलेसम्म पनि हामीलाई भत्ता चाहिन्छ, यो गर्नुपर्छ भनेर पहिला अलिअलि कुरा भएको हो। तर अहिले चाहिँ के कुरा आउँछ, पैसा ठुलो कुरा भएन क्या, अहिले ज्यानै ठुलो कुरा भयो क्या। ज्यान बचाउनु पर्यो पहिला सुरुमा, ज्यान बचाएपछि पो अरू कुरा हुन्छ त होइन। हामीले सरकारसँग हामीलाई भत्ता चाहियो भनेर त्यस्तो पनि भनेको छैन। सरकारलाई हामीले के मात्रै भनिदिएको छौँ भने हामीलाई एउटा पिपी गरिदिनुहोस् होइन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स गरिदिनुहोस्, PCR टेस्ट अलिकति हाई हुनु पर्यो र एउटा COVID-19 स्पेसलाइज हस्पिटल हरेक ठाउँमा हुनु पर्यो क्या। खालि COVID-19 हेर्ने मात्रै क्या। जस्तै म थाइल्यान्डमा थिएँ, मैले थाइल्यान्डमा हुँदा थाइल्यान्डमा त राम्ररी कन्ट्रोल गरेँ नि त। उनीहरूले के गर्यो भने COVID-19 स्पेसलाइज हस्पिटल बनायो क्या। त्यहाँ चाहिँ जस्तै जुनसुकै हस्पिटलमा पनि COVID-19 देखिने बित्तिकै त्यो हस्पिटलको ट्रान्सफर गरेर COVID-19 हस्पिटल सेन्टरमा लिएर आउने क्या, र त्यो अस्पतालमा चाहिँ त्यो पेसेन्टलाई ट्रिट गर्ने। त्यो गरेपछि के भयो भन्दा इन्टर हस्पिटल ट्रान्समिसन पनि नबढ्ने भयो एउटा कुरा। दोस्रो कुरा, पेसेन्टले पनि राम्रो केयर पाउने भयो क्या। अब यहाँ चाहिँ के भइरहेछ भने एउटा प्राइभेट हस्पिटलमा अथवा एउटा गभर्मेन्ट हस्पिटलमा त्यही हस्पिटलमा अर्को एउटा बिरामी पेट दुखी बिरामी पनि राखिरहेछ र अर्को COVID-19 बिरामी पनि राखिरहेछ क्या। हजुर, रिक्स त छ नि त। तपाईँको हामीले प्रिकसन लिएर काम गरे पनि सर्दैन भन्ने ग्यारेन्टी त छैन नि त होइन।
सर्दैन भन्ने ग्यारेन्टी त कहीँ पनि हुँदैन त। तर यो चाहिँ कस्तो हो भन्दाखेरि इन्टर हस्पिटल ट्रान्समिसन नहोस्, नर्मल बिरामीलाई कोभिड-19 को बिरामीले कोभिड-19 नसारोस् भनेर चाहिँ हामीले चाहिँ पहिलादेखि नै यो कुरामा चाहिँ कोभिड-19 स्पेसलाइज्ड हस्पिटलै हुनुपर्छ है। संसारले के गरिरहेको छ हेर्नु पर्यो नि त हामीले। जुन जस्तो थाइल्यान्डमा कन्ट्रोल भयो, थाइल्यान्डले कसरी कन्ट्रोल गर्यो त, चाइनामा कन्ट्रोल भयो, भियतनाममा कन्ट्रोल भयो, उनीहरूले कसरी कन्ट्रोल गर्यो। कन्ट्रोल गरेको देशहरूको एक्जाम्पल र एक्सपर्टिज लिनु पर्यो नि त हामीले। अब अर्को कुरा डाक्टर साहब, जस्तो केही दिन अगाडि मात्रै जसरी यो हरेक अस्पतालले चाहिँ 20% वा 20वटा बेड चाहिँ कोभिडको लागि छुटाउनु पर्ने भनेर जुन खालको कुरा बाहिर आएको थियो होइन, तर यसलाई चाहिँ विज्ञहरू स्वयंले पनि यसले चाहिँ जस्तो भनौँ न ठुला ठुला भवन अस्पताल वा भनौँ स्पेस भएको ठाउँमा त्यस्तो अस्पतालले त यो सेवा दिन सक्ला, उपलब्ध गराउन सक्ला, तर साना भवनहरूमा सञ्चालित भएका ती हस्पिटलहरूले चाहिँ एकै ठाउँमा त्यो बिरामीहरू आवत जावत हुँदाखेरि चाहिँ त्यो टच हुने कारणले गर्दाखेरि पनि यस्तो यावत कुराले झन् जोखिम बढाउने हो कि भनेर पनि भनिरहनु भएको थियो। यसमा चाहिँ के भन्नुहुन्छ यहाँले, यो कतिको सही हो कतिको गलत हो? यसमा हाम्रो नेपाल मेडिकल एसोसिएसनबाट यो कुरा उठेको पनि हो। नेपाल मेडिकल एसोसिएसनले यो कुरा अहिलेको लागि सान्दर्भिक छैन भनेको पनि हो। यो कुरामा म 100% अग्री गर्छु। किन भन्दाखेरि हामीले देश हेरेर काम गर्नु पर्यो क्या। नेपालमा त्यस्तो सिचुएसन आएको छ कि तपाईँको अस्पताललाई 20% बेड एलोकेट गरेर हेर्ने हो भने त्यो पेसेन्टलाई त हामीले राखेर हामी पेसेन्टलाई हेर्दैनौँ भनेको छैन क्या। हाम्रो काम भनेको मान्छेको ज्यान जोगाउने हो र हामी त्यो कुरामा अगाडि राखिरहेको छौँ। सरकारसँग हामीले के मात्रै भनेको हो भन्दाखेरि डाक्टरहरूले ए बाबा एउटा पेसेन्टलाई लिएर आएपछि त्यो पेसेन्टले अरू पेसेन्टलाई त सारिदिनु भएन नि त होइन। त्यसको लागि तपाईँले 20% बेड एलोकेट किन 20% बेड 100% बेडै एलोकेट गरिदिनुहोस् न। त्यो अस्पताललाई कोभिड-19 हस्पिटल भनेर तपाईँहरू डिक्लेयर गरिदिनुहोस् होइन। तर यो मिक्स नगरौँ भनेको कुरा हो क्या। हाम्रो बटम लाइन तपाईँको हाम्रो कुरा भनेको के भन्दाखेरि हस्पिटलमा पेसेन्ट आएपछि मिक्स नगरौँ क्या। किनभने त्यसको लागि हामी प्रिपेयर्ड छैनौँ क्या। नेपालको अझै तपाईँको हस्पिटलहरूमा तपाईँको पूर्वाधारहरूदेखि लिएर सबै कुराहरू एकदमै लिमिटेड छ नि त होइन। बाहिरसँग कम्पेयर गर्नु मिल्दैन नि त। हामी हाम्रो आफ्नै तरिकाले अगाडि बढिरहेको थियौँ होइन। त्यसको लागि हामी प्रिपेयर्ड छैनौँ क्या। त्यसैले मिक्स नगरौँ भनेको क्या। हामीले गभर्मेन्टलाई भनेको नै मिक्स चाहिँ पेसेन्ट गर्नु भएन। कोभिड-19 स्पेसलाइज हस्पिटल अथवा त्यो कोभिड-19 स्पेसल हस्पिटल बनाउन सकिँदैन भने अहिले प्राइभेट सेक्टरमा जुन हस्पिटल छ उनीहरूले 2-3 हस्पिटल छानेर कोभिड-19 स्पेसलाइज हस्पिटल बनाऊ भन्ने हाम्रो धारणा हो क्या। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू सो मच। हजुर, उहाँ हुनुहुन्थ्यो हाड जोड्ने विशेषज्ञ डाक्टर अनिमेष जोशी। अहिले नेपालमा जसरी कोरोनाले भयावह रूप लिँदै गर्दाखेरि यसको जोखिम के भइरहेको छ, अहिले हामी जसरी अस्पतालहरूमा सेवा त दिइरहेको छ र तर त्यसका लागि चुनौतीहरू के छन् त, हामी कुन चरणमा छौँ, यो कसरी घट्न सक्छ, कहिले घट्ला, वा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि चेक जाँचमा अब ध्यान दिनुपर्ने कसरी होला र कस्ता बिरामी र कस्तो खालको परिस्थितिमा चाहिँ बिरामी बढिरहेका छन् र सरकारले लकडाउन गरेर यो भयावह स्थितिलाई नियन्त्रण र रोकथाम गर्न लागि पर्दाखेरि पनि सङ्क्रमितहरूको सङ्ख्या अलिकति आउट अफ कन्ट्रोल हुँदैछ, यो दायराभन्दा बाहिर जाँदैछ र सरकारले यसका लागि ठुलै रकम पनि अहिले बजेट खर्च गरिरहेको अवस्थामा पनि किन यो कोभिडको चाहिँ सङ्क्रमण अझ बढिरहेको छ, अहिलेको यथार्थता के हो र यसलाई रोक्नका लागि के गरिनुपर्छ भन्ने विषयमा नै आज हामी यिनै विषयमा कुराकानी गरिरहेका छौँ। र अहिले दर्शकवृन्द, यो जसरी सरकारी ध्यान चाहिँ कोरोनातिर मात्रै जाँदाखेरि चाहिँ यो बिचमा अन्य खालका धेरै दीर्घकालीन रोगहरू पनि छायामा पर्न थालेका छन्। लकडाउन यता मात्रै हेर्ने हो भनेदेखि अहिले नवजात र शिशु वा सुत्केरीहरूको जुन मृत्यु सङ्ख्या हेऱ्यौँ भनेदेखि चाहिँ केही डरलाग्दो देखिन थालेको छ। 80जना सुत्केरीको मृत्यु भइसकेको छ भने गर्भ अवस्थामा जसरी यो लकडाउनको बेलामा चाहिँ सवारी साधनहरू पाउन कठिन हुँदा, उच्च रक्तचाप हुँदाखेरि यस्तो खालको समस्याले गर्दाखेरि यतातर्फ पनि कोभिडले असर पार्न थालेको छ र अहिले कन्ट्र्याक्ट ट्रेसिङका लागि जसरी आम सर्वसाधारणले उपचार गर्न चाहँदै पनि यो जुन परीक्षणको लागि अलिकति केही समस्या पनि देखिएको छ र यो पिसिआर परीक्षण गर्नका लागि केही रकम यो अलिकति महँगो भएको आम सर्वसाधारणको पहुँचमा नभएको भन्ने गुनासोहरू पनि आइरहेको छ र स्वास्थ्य मन्त्रालयले यो कोरोना रोकथामको लागि प्रयास गरिरहेको, आवश्यक स्वास्थ्य सामग्रीहरू जुटाउने प्रयास गरिरहेको र केही बाहिरबाट अहिले आउने क्रममा पनि रहेको जानकारी पनि दिएको छ। हामी फेरि पनि यो नेपालमा कोरोनाको अवस्था के कस्तो छ फेरि पनि जान्ने प्रयास गरिरहेका छौँ। यति बेलामा हामीसँग सामुदायिक चिकित्सा विज्ञ डाक्टर प्रनिल जोशी जोडिसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। थ्याङ्क यू।
नेपालमा यो कोभिडको बारेमा बहस हामीले गर्न थालेको लामै समय हुन थालिसकेको छ, तर अहिले यो सङ्क्रमणको दर बढ्दै जाँदाखेरि चाहिँ भयावह स्थिति आएको हो भन्ने एउटा प्रश्न पनि जन्माएको छ। के हो अहिलेको अवस्था? अब अहिले चाहिँ अवस्थाको कुरा गर्नुपर्दाखेरि चाहिँ अब केसेसहरू बढ्दो क्रममा छ। यो चाहिँ पक्कै पनि यो जुन लकडाउन जब सुरु भयो त्यो अवस्थाको कम्पेरिजनमा चाहिँ अहिले चाहिँ यो छैन त्यो अवस्था। अभियसली अहिले चाहिँ अब केसेसहरू बढ्दो क्रममा छ र पहिला चाहिँ नि अब हामीसँग कुनै कोरोना भाइरसको चाहिँ मृत्युको आँकडा थिएन भने अहिले लगभग 200 नागिसकेको छ होइन। कोरोना भाइरसले गर्दाखेरि भएको मृत्युको आँकडा चाहिँ अब लगभग 207 नै पुगिसकेको छ र नम्बर अफ केसेस पनि बढ्दो क्रममा छ। सो यो कारणले गर्दाखेरि चाहिँ अब अहिले तत्काल नै चाहिँ अब यो भयावह स्थिति नै हो भनेर भन्न चाहिँ अलि अप्ठ्यारो होला। तर अब यही क्रममा चाहिँ के अरे सिचुएसन अगाडि बढ्दै जाने हो भनेदेखि चाहिँ अब निकट भविष्यमा चाहिँ यो भयावह स्थितिमा परिवर्तन हुन सकिँदैन चाहिँ भन्नु मिल्दैन। हजुर, अब यो लक्षण रहित र लक्षणविहीन बिरामीहरूले देखिँदाखेरि चाहिँ अझ यो कतातर्फ जाँदैछ भन्ने स्वयं पनि अन्यलता बढिरहेको छ। रिसर्चले चाहिँ के देखाइरहेछ अहिलेसम्म? हजुर, अब लक्षण अब दुई किसिमको भए बिरामीहरू होइन, जसले चाहिँ अब लक्षण देखाउने भए एउटा ग्रुपमा, अर्को भनेको चाहिँ अब लक्षणविहीन भए। अब के भन्छ अब खतरा चाहिँ अब कोसँग भन्ने चाहिँ अब अलिकति इम्पोर्टेन्ट क्वेसन पनि हो। अब अभियसली अहिलेको कन्टेक्स्टमा चाहिँ अब जसले चाहिँ अब होइन लक्षण देखाएर चाहिँ जो बिरामी परिरहेछन् उहाँहरूले चाहिँ अभियसली होइन उहाँहरूले चाहिँ सङ्क्रमणलाई चाहिँ मतलब उहाँहरूबाट भाइरस चाहिँ अरूहरूमा सर्न सक्ने चान्सेस चाहिँ बढी नै हुन्छ। र त्यसको चाहिँ एउटा के भन्छ एडभान्टेज चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ अब बिरामी चिन्नको लागि चाहिँ त्यसले अब मद्दत पनि पुर्याउँछ होइन। उहाँसँग कसैले चाहिँ लक्षण देखाइरहेको छ भनेदेखि चाहिँ परिवार अथवा चाहिँ वरिपरिको मान्छेहरूले चाहिँ अब त्यहाँबाट बच्न सुरक्षाको उपायहरू अप्नाउनको लागि चाहिँ त्यो हिसाबले चाहिँ सजिलो पनि हुन्छ। अब तर अर्को बाटो भनेको चाहिँ जसले चाहिँ लक्षण देखाउँदैन, एसिम्प्टोमेटिक भन्छ जसलाई होइन, उहाँहरूबाट जो चाहिँ लक्षण छैन, एसिम्प्टोमेटिक छ तर चाहिँ अब जो चाहिँ टेस्ट गर्दाखेरि पोजिटिभ आयो होइन, अब उहाँहरूबाट भाइरस सर्छ कि सर्दैन भन्ने प्रश्नको चाहिँ अझै पनि चाहिँ यो अनुसन्धानको विषय नै हो होइन। यसमा पनि अब सर्छ नै भनेर सर्ने चान्सेस चाहिँ छ, तर होइन अब कतिको चाहिँ इफेक्टिभली सर्छ भन्ने कुरा चाहिँ यो अझै यो अध्ययनको विषय नै हो होइन। यो चाहिँ अनगोइङ रिसर्चको विषय भएको भएर यसमा चाहिँ अब डाइरेक्टली अब सर्छ नै भनेर भन्न सक्ने अवस्था छैन। तर जोसँग लक्षण चाहिँ छैन तर पनि यदि पोजिटिभ टेस्ट आएको छ भनेदेखि चाहिँ उहाँहरूले अब एक किसिमको सुरक्षाको के भन्छ प्रिकसनरी मेजर्सहरू चाहिँ एकदमै 100% नै पालना गर्नुपर्ने भन्ने रेकमेन्डेसनहरू नै छ होइन। किनभनेदेखि सर्दैन भनेर हामी भन्न सक्ने अवस्थामा चाहिँ छैन। हजुर, अहिले सरसर्ती हेर्दाखेरि जस्तो अहिलेको अवस्था के हो त यहाँले भनिसक्नु भएको छैन। नेपाल र बाह्य देशहरूको करिब तुलना गर्दाखेरि चाहिँ केही देशहरूमा पनि लकडाउन भए पश्चात फेरि सङ्क्रमणको दर वात्तै बढेर फेरि उनीहरूले कति छिट्टै त्यसलाई अलिकति कम गरेका यस्ता केही उदाहरणहरू पनि छन् होइन। यो दुईटालाई कम्पेयर गर्दाखेरि चाहिँ के देखाउँछ अहिलेको रिसर्चले? हाम्रो चाहिँ अहिलेको अब अवस्था भनेको चाहिँ यो जुन लकडाउन छ नि, लकडाउन भनेको चाहिँ कुनै यो सल्युसन 100% सल्युसन चाहिँ होइन। यो भनेको चाहिँ हामीले भ्यालुएबल टाइम गेन गर्नको लागि चाहिँ हामीले लकडाउन गरेको जुन पहिलो लकडाउन थियो र अहिले जुन यो सेकेन्ड लकडाउन चलिरहेको छ, यो भनेको चाहिँ अब सबै निकायहरूले चाहिँ होइन आफ्नो एप्रोप्रिएट स्ट्राटेजीहरू गभर्मेन्टदेखि लिएर होइन तल्लो लेभलसम्मको निकायहरूले चाहिँ स्ट्राटेजीहरू बनाउनको लागि चाहिँ टाइम बाई गरेको हामीले होइन, टाइम चाहिँ लिएको हो। तर अब लकडाउनमा जे जति चाहिँ स्ट्राटेजीहरू बनाइयो होइन त्यसलाई चाहिँ हामीले यदि इफेक्टिभली इम्प्लिमेन्ट गर्न सक्यौँ भनेदेखि चाहिँ होइन जहाँ चाहिँ त्यो इफेक्टिभली इम्प्लिमेन्ट भयो त्यहाँ चाहिँ कन्ट्रोलहरू के भन्छ इन्फेक्सन स्प्रेड चाहिँ कन्ट्रोलमा आयो होइन। जस्तै अब जहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङको चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट भयो, जहाँ चाहिँ अब सबै ठाउँमा जुन डेसहरूमा चाहिँ इफेक्टिभली कन्ट्याक्ट ट्रेसिङहरू गर्न सके त्यहाँ चाहिँ नि कन्ट्रोलमा आएको छ होइन। र टेस्टिङ चाहिँ जहाँ एक्सप्यान्ड हुन सक्यो होइन त्यहाँ चाहिँ डेफिनेटली कन्ट्रोलमा आएको छ होइन। र अब तर हाम्रो कन्टेक्स्टमा चाहिँ अब हामीले त्यो चाहिँ अब हुन्छ नि 100% त्यो पर्फेक्टली चाहिँ हामीले गर्न नसकेको अवस्था हो। यदि हामीले चाहिँ त्यो टाइमलाई युटिलाइज गरेर होइन त्यो लकडाउनमा हामीले पाएको त्यो टाइमलाई युटिलाइज गरेर हाम्रो कन्ट्याक्ट ट्रेसिङको नेटवर्कलाई चाहिँ एकदमै इफेक्टिभ बनाएर चाहिँ होइन
यदि अगाडि बढ्न सकेको भएदेखि चाहिँ नि होइन अब अहिलेको यो समयमा चाहिँ हाम्रो अब इन्फेक्सनको जुन यो पिक बढिरहेको छ नि होइन त्यो चाहिँ अब अलिकति कन्ट्रोलमा आउन सक्छ होला तर पनि अब यो चाहिँ अब यसमा चाहिँ अब काम अघि बढिरहेको अवस्था हो होइन सो त्यो कारणले गर्दाखेरि अहिलेको यो सिचुएसनलाई चाहिँ हामीले चाहिँ युटिलाइज गरेर होइन त्यसमा चाहिँ नि अलिक बढी फोकस गर्नुपर्छ हजुर अब अहिले यो जसरी संक्रमणको संख्या बढ्दै जाँदाखेरि एउटा गभर्नमेन्टको पार्टबाट र स्वयं सर्वसाधारणको पार्टबाट नै आफ्नो आफ्नो भूमिकालाई चाहिँ कसरी प्रभावशाली बनाउने भन्ने कुरामा पनि छलफल भइरहँदाखेरि जस्तो नागरिकहरूले सावधानी अपनाएको कतिको पाइन्छ र राज्यको जुन नीति छ जसरी काम अगाडि बढाइरहेछ यो कतिको पर्याप्तता छ यो दुवैलाई चाहिँ कसरी अब हामीले अगाडि लैजाने हजुर अब यो दुईटा एस्पेक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्टहरू हो होइन अब गभर्मेन्टको तर्फबाट गभर्मेन्टले बनाएको पोलिसी होइन गभर्मेन्टले बनाएको नियमहरू एक ठाउँमा छ होइन त्यो बनेको आधार पनि एभिडेन्सकै आधारमा बनेको नियमहरू हो तर अब त्यो नियम बन्दैमा चाहिँ फेरि यो रोगको नियन्त्रण हुने भन्ने हुँदैन होइन त्यो नियम बनेको भनेको सर्वसाधारण जनताहरूको लागि र हामी जनताले चाहिँ हाम्रो तर्फबाट पनि त्यो नियमहरूको चाहिँ पालना गरिदिनुपर्ने र यदि गर्न सकेनौँ भनेदेखि चाहिँ यो जुन यो ट्रेन्ड छ होइन यो पिक जुन छ यो चाहिँ बढ्दै जानेछ र यो कन्ट्रोल गर्न चाहिँ धेरै टाइम लाग्नेछ होइन यो तुरुन्तै अब हामीले हाम्रो तर्फबाट हजुर हामीले अब हाम्रो तर्फबाट गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू भनेको अब जुन प्रिभेन्सनको लागि भनेको अब 3-4वटा इम्पोर्टेन्ट पोइन्टहरू छ होइन हामीले फिजिकल डिस्टेन्स मेन्टेन गर्ने कम्तीमा 1 मिटर दूरीमा चाहिँ होइन अरू मान्छेहरूसँग 1 मिटर दूरीमा चाहिँ बस्ने भिडभाडमा नजाने त्यसै गरी चाहिँ फ्रिक्वेन्टली चाहिँ अब हामीले साबुन पानीले हात धोइराख्ने होइन अब यो भनेको चाहिँ अब हामीले हाम्रो नर्मल जीवनयापनमा होइन दैनिकीमा एउटा रुटिन जस्तो गरेर चाहिँ हामीले अगाडि बढ्नु पऱ्यो प्लस अब के भन्छ बाहिर जाँदाखेरि होइन मास्क लगाउने यो कुराहरू चाहिँ अब हामीले चाहिँ नर्मल जीवनयापन गर्ने बेलामा नै अब यो हामीले गर्नुपर्ने तरिकाहरू भयो क्या अब होइन सो त्यो कुरा चाहिँ अब यदि जबसम्म हामीले त्यसलाई आफ्नो इन्डिभिजुअल लेभलमा चाहिँ इम्प्लिमेन्ट गर्दैनौँ तबसम्म चाहिँ यो चाहिँ कन्टिन्यू नै हुन्छ अर्को एउटा इम्पोर्टेन्ट प्लान भनेको चाहिँ ग्लोभ्स होइन यो स्वास्थ्य संस्थामा चाहिँ हामीहरू ग्लोभ्स लगाउँछौँ होइन त्यो चाहिँ अब एउटा बिरामीलाई हेर्नको लागि चाहिँ हामीले ग्लोभ्स लगाउँछौँ र त्यसपछि फेरि त्यो ग्लोभ्स फाल्छौँ र हामी अर्को बिरामीलाई हेर्न अर्को ग्लोभ्स लगाउँछौँ तर अब यो रेकमेन्डेसन के छ भनेदेखि होइन जुन सर्वसाधारण नै होइन जुन चाहिँ पसलमा बसेको अथवा ब्याङ्कमा बसेको कर्मचारीहरूले होइन यो ग्लोभ्स लगाउनु जरुरी छ होइन एउटा ग्लोभ्स लगाएर तपाईँ एउटा काम गर्नुहुन्छ र त्यही ग्लोभ्स लगाएर फेरि तपाईँ अर्को ठाउँमा छुनुहुन्छ अथवा अरू मान्छेहरू छुनुहुन्छ त्यो ग्लोभ्सले तपाईँलाई चाहिँ प्रोटेक्ट गर्ला तर अब त्यो इन्फेक्सन एउटा ठाउँबाट तपाईँ अर्कोमा सारिरहनु भएको छ कि होइन योभन्दा अब बेटर उपाय भनेको तपाईँ अब फ्रिक्वेन्टली हात धुनुहोस् होइन 20 सेकेन्डसम्म साबुन पानीले हात धुनुहोस् अथवा सेनिटाइजर युज गर्नुहोस् त्यो भयो भने इभन द्याट इज अ भेरी सेफर अप्सन हस् यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई हस् थ्याङ्क यू सो मच दर्शक उहाँ हुनुहुन्थ्यो सामुदायिक चिकित्सा विज्ञ डाक्टर प्रणेल जोशी हामी कुराकानी गरिरहेका छौँ नेपालमा कोभिडको सङ्क्रमण कता जाँदैछ र अबको सावधानी के हुन सक्छ अहिलेसम्म हामीले हेर्यौँ भने सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि भनेर मात्रै 13 अर्ब 36 करोड 70 लाख रुपैयाँ खर्च गरिसकेको छ र सरकारले यतिका रकम खर्च गरिसक्दा पनि अहिलेसम्म पनि कोरोना अलिकति काबुभन्दा बाहिर जाँदैछ नियन्त्रण रोकथामका लागि सरकारलाई हम्मे परिरहँदाखेरि सरकारले जसरी होम क्वारेन्टाइनलाई एउटा सघाउने विधिका रूपमा अगाडि सारेको छ र यो विधिका लागि सरकारले यसलाई व्यवस्थापन गर्नका लागि मापदण्ड 2077 लाई कार्यान्वयनमा पनि लिएर आएको छ तर त्यसको अनुगमन कसले गर्ने भन्ने पाटोमा चाहिँ अलिकति सर्वसाधारणमा पनि कौतूहलता छ र यसले अझ जोखिम ल्याउने हो कि भन्ने प्रश्नहरू पनि जन्माउन थालेको छ र यदि होम क्वारेन्टाइनमा बस्दाखेरि यसको व्यवस्थापनमा राम्रोसँग ख्याल गरेको नपाइएमा सरकारले यसको लागि केही कारबाही पनि राखेको छ जसरी संक्रमितको सम्पर्कका कुराहरू छन् स्वास्थ्य जाँचका कुराहरू छन् यो विषयमा कसले ध्यान दिने यो प्रश्न बारम्बार उठिरहँदाखेरि यदि होम क्वारेन्टाइनमा बस्दाखेरि त्यो मापदण्ड पुरा गरेको नपाइएमा चाहिँ सङ्क्रामक ऐन 2020बाट चाहिँ कारबाही हुने भनेर पनि भनिएको छ अब नेपाल जस्तो विकास उन्मुख देशमा विपन्न मुलुकमा स्वास्थ्य सतर्क स्वास्थ्य सचेतनाका कुराहरूमा अझै पनि पछि छ
कोरोना रोकथामको लागि नै यो सावधानी अपनाइरहँदाखेरि यति बेलामा अन्य प्रकारका रोगहरूमा पनि यसको असर देखिन थालेको छ। समग्र रूपमा पहिलो लिस्टमा चाहिँ सुत्केरी र नवजात शिशुको इस्यु नै अगाडि आएको छ। के छ त अवस्था, हेरौँ एक रिपोर्ट। 2077 जेठेता 49 सुत्केरीको मृत्यु भएको तथ्याङ्क छ। त्यसअघि 29 जनाको अस्पतालमा मृत्यु भएको थियो। 2 जनाको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। कोरोनाको शंकामा अस्पतालले उपचार नगरी रिफर गर्दा मृत्युदर बढेको छ। अधिकांश सुत्केरीको रक्तस्रावका कारण गर्भ सम्बन्धी जटिलता पैदा हुने गरेको छ। 50% अस्पतालमा रक्तस्राव रोक्ने औषधि अक्सिटोसिन औषधिको अभाव छ। विशेष गरी दुर्गमका स्वास्थ्य संस्थामा सुत्केरीलाई झनै गाह्रो छ। संक्रमणका बीच यातायातको सुविधा सहज नभएसम्म मातृ मृत्युदर कम नहुने बरु बढेर जाने देखिएको छ। कोरोनातिर राज्यको ध्यान पुगे पनि सुत्केरी विषयमा त्यति चासो दिएको पाइँदैन। यद्यपि सरकारले सुत्केरीको विषयमा पनि ध्यान पुर्याउँदै आएको दावी गरेको छ। ती सेवाहरू प्रभावित नहुन् र तिनलाई नियमित तरिकाले गर्न सकियोस्। त्यसभन्दा बाहेक अरू नन कोभिड स्वास्थ्य अरू जोखिममा भएका व्यक्तिहरू जो हुनुहुन्छ, दीर्घरोगी जो हुनुहुन्छ, उहाँहरूले स्वास्थ्य संस्था गएर लिने सेवाहरू जे छन् ती सेवाहरू पनि कुनै पनि शर्तमा कुनै पनि कारणले त्यसमा चाहिँ बाधा व्यवधान गर्न पाइँदैन र व्यवधान नहुने गरी र सुचारू हुन सक्ने गरेको वातावरणहरू हामीले बनाउनका लागि कोभिड नन कोभिड भनेर सबै कुराहरू छुट्याएरै गर्ने गरी गरिराखिएको अवस्था छ। धेरै गर्भावस्थामा देखिने खतराका संकेतबारे ज्ञान नहुँदा सुत्केरीको ज्यान जाने गरेको छ। गर्भावस्थाभरि कम्तीमा 5 पटक गर्भ जाँच गराउनु पर्ने हुन्छ। यो अवस्थामा महिलालाई उच्च रक्तचाप, मधुमेह, मुटु लगायत अन्य रोग लाग्ने सम्भावना हुने हुँदा नियमित जाँच गर्नुपर्ने यस्ता जाँचहरू नभए शिशुमा धेरै समस्या आउने गर्दछन्, जसबाट आमाको स्वास्थ्य जोखिममा पर्ने गर्दछ। निषेध आज्ञाका कारण थापाथली स्थित प्रसुति गृहमा गर्भ जाँच गराउनेको संख्या 40% घटेको छ। लकडाउन अन्त्यपछि अस्पतालमा गर्भ जाँच गराउने संख्या बिस्तारै बढेको थियो, तर संक्रमण दर बढेसँगै निषेध आज्ञा जारी भइसकेपछि सेवा लिनेमा कमी आएको हो। विगतमा ओपीडीमा दैनिक 700 सेवा लिन आउनेमा अहिले मुस्किलले 100 जना मात्रै सेवा लिन आइरहेका छन्। अस्पतालसम्म पुग्ने सवारी साधन सहज नहुँदा विशेष गरी इँटा फट्टा लगायत दैनिकी मजदुरी गरेर जीविकोपार्जन गर्ने गर्भवती महिलाहरू बढी मर्कामा परेका छन्। लकडाउनको अवधि सुरु भएदेखि चाहिँ विभिन्न स्तरमा सुत्केरीहरूको मृत्यु दर अलिकति बढेको देखिएको छ। बिरामीले चाहिँ आफ्नो नियमित चेक जाँच स्वास्थ्य संस्थामा गराउन जानुबाट ऊ अलिकति वञ्चित हुन भन्ने चाहिँ उहाँहरूको घरमै सुत्केरी हुनुपर्दा अत्याधिक रक्तस्राव भएर होस् वा अरू कुनै समस्याले उहाँहरूको निधन हुन सक्छ। अर्को देखिएको समस्या चाहिँ स्वास्थ्य संस्थाहरूमा गइसकेपछि पनि विभिन्न स्वास्थ्य संस्थाहरू कतै कतै त्यो कोरोना बिरामी मात्रै कोरोना बिरामीको शंका छ, ज्वरो छ भने नलिने, जाँदा जाँदा पनि निधन भएको देखिएको छ। जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण सन् 2016 को तथ्याङ्क अनुसार नेपालमा 84% मात्रै गर्भ जाँच गराउने तथ्याङ्क छ। महाशाखाको तथ्याङ्क अनुसार कोरोना संक्रमणका कारण देशभर गर्भ जाँच गराउने महिलाको संख्या 72% घटेको छ। मातृ मृत्युदर घटाउन हवाई उद्धार कार्यक्रम 2075 कार्तिक 30 मा मन्त्री स्तरबाट दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती सुत्केरी महिलाहरूका लागि हवाई उद्धार कार्यविधि पारित गरी 2075 पुसदेखि लागू गरिएको छ। कार्यविधिमा सड़क सञ्जालको पहुँच नपुगेका दुर्गम मानिएका पहाड़ी तथा हिमाली 30 जिल्लामा पूर्ण र 4 जिल्लामा आंशिक गरी 34 जिल्लालाई उद्धार कार्य क्षेत्रभित्र तोकिएको थियो। कार्यविधिमै नपरेका कारण सुगम मानिएका दुर्गम क्षेत्रका कतिपय गर्भवती तथा सुत्केरीले मृत्युवरणको मुखमा पुग्नुपर्ने स्थिति आएको छ। यसतर्फ राज्यको ध्यान बेलैमा जाओस्। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा बेनिता केसी, काठमाडौँ। चीनको वुहानमा सबैभन्दा पहिला कोभिड देखिएको थियो। त्यसपछि बिस्तारै बिस्तारै सबै मुलुकमा यो भाइरसको संक्रमण फैलिसकेको छ र जसरी समुदायमा यसको संक्रमण उति फैलिरहँदाखेरि सामाजिक दूरी, भौतिक दूरी लगायतका यसबाट बच्नका लागि केही उपायहरू पनि अवलम्बन गरिएको छ। तर आज समाज यस्तो भइसकेको छ कि एउटा कोभिड यानी यो फ्लू लाग्दाखेरि समाजमा फेरि पनि बच्नका लागि कठिन भइरहेको छ। जसले उपचार गरिरहेका छन् तिनै चिकित्सकहरूलाई समाजले पचाउन नसकिरहेका धेरै उदाहरण पनि भेटिरहेका
छन् भने कोभिड लागेका केही मानिसहरूले आत्महत्या समेत गरेका घटनाहरू पनि बाहिर खुल्न थालेका छन्। किन समाजमा एउटा रोग लागेकै कारणले गर्दा मानिस मृत्युवरण गर्न पुग्छ र समाज अहिले जुन यो संक्रमणमा त बसिरहेको छ, यसको खोप र अनुसन्धान नभइसक्दाखेरि औषधि नआइपुग्दासम्म अब यो समाज कतातर्फ जाँदैछ त हामी नै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा मानवशास्त्री डाक्टर डम्बर चेम्जोङ हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद विनिताजी। हजुर, मैले ठ्याक्कै पोइन्टमै कुराकानी गर्न सुरु गर्दैछु। यो कोभिड जुन लागिसकेपछि बिरामीहरूको पहिचान भइसकेपछि चाहिँ ती बिरामीहरू फेरि समाजमा बस्नको लागि चाहिँ केही कठिनाई भएको छ, केही त आत्महत्या गरेका घटनाहरू पनि बाहिर आएको छन्। यो भौतिक र सामाजिक दूरी कायम गर्ने भन्दै समाजमा त मानव बीचको मनको दूरी पनि चाहिँ अलिकति टाढा भएको जस्तो देखियो नि। कता जाँदैछ हाम्रो समाज? अहिले नेपाली समाजको जुन मौलिक मूल्य मान्यता, सद्भाव, मानवीय पक्ष, एउटा सौहार्दता र विपत्तिका बेलामा आफन्तहरूलाई, आफ्ना सामाजिक सदस्यहरूलाई मद्दत गर्ने जुन खालको हाम्रो चरित्र थियो, त्यो चरित्र निलम्बन भएको स्थिति छ। यो निलम्बन भएको स्थिति पनि नेपाली समाजले मौलिक ढङ्गले आफैले विकास गरेको भन्दा पनि यो अर्थ राजनीतिक ढङ्गमा बाह्य प्रभावले बाहिरबाट यो कोभिड-19 भनेको कस्तो रोग हो, यस हुँदा यो भयो भने के गर्नुपर्छ भन्ने कुराको अलिकति बढी नकारात्मक ढङ्गको कुराहरू मात्रै बढी हाइलाइट भएर आएको हुनाले यस्तो कुरा भइराखेको छ। तर यहाँलाई मैले फेरि भन्न चाहे, भूकम्पको बेलामा, भूकम्पको विपत्तिमा एकदमै उजागर भएको सामाजिक सद्भाव, सौहार्दता, सहयोग विश्वभरिबाट नेपाली समाजहरूले जुन सहयोग पायो त्यसको एकदमै उल्टो र असामाजिक र असांस्कृतिक र एउटा खालको पश्चगामी खालको चरित्र देखाइराखेको छ। आफ्नै छिमेकीलाई, आफ्नै सामाजिक सदस्यहरूलाई हेला गर्ने, अलिकति हेयको दृष्टिकोणले हेर्ने रोगका कारणले त्यो भएको छ। यो चाहिँ पक्कै पनि राम्रो भइराखेको छैन। यो हाम्रो जुन मौलिक चरित्र छ यो अहिले निलम्बित अवस्थामा भए पनि यो अवस्थाबाट पार पाउने बित्तिकै हाम्रो मौलिक अवस्थामा आउँछ जस्तो मलाई लाग्छ। तर अहिले नेपाली समाजहरूले के बिर्सिराखेको छ भने हिजो जस्तो भनौँ न हैजाको महामारी, हिजो बिफरको महामारी, अनेक खालका एकदमै हजारौंको संख्यामा एउटा समाजमा ज्यान जाने तहको महामारीलाई पनि, विपत्तिलाई पनि झेलेको, बाढी पहिरो, अनेक भूकम्प, अनेक सबै मिलेर झेलेको सन्दर्भलाई बिर्सेर अहिले चाहिँ अलिकति हामी असामाजिक प्राणी हौ कि भन्ने कुरा विकसित हुँदै गएको छ। तर यो अल्पकालीन र क्षणिक कुरा हो भन्ने मलाई लाग्छ। हजुर डाक्टर साहब, अब यो कोरोनाको संक्रमणले अवस्थालाई अझ चाहिँ गाज्दै जाँदाखेरि अब चाहिँ यो राज्य र नागरिकको तर्फबाट सावधानीका लागि पहल के हुनु पर्ला? नागरिक समाजहरूले र राज्य संयन्त्रले पनि र सम्बन्धित निकायहरूले वास्तवमा नेपाली समाज मूलत एक आपसमा सहयोग गर्ने, सद्भावमा बाँच्ने, सौहार्दतामा बाँच्ने र एक आपसमा चाहिँ मिलेर यो सर्वे भवन्तु सुखिन, सबै हामी उत्तिकै सुखी हुन सिक्न पर्छ र सक्नुपर्छ भन्ने भावनाको समाज हो। त्यसो हुँदा नागरिक समाजले र राज्यले यो खालको भूमिकाहरू पनि खेल्दै जानुपर्छ। हामी नयाँ ढङ्गले हाम्रो व्यवहारिक जीवनमा, हाम्रो दैनिक जीवनयापनको जो शैली छ यसमा भौतिक दूरीहरू कसरी कायम गर्ने र हामीले कसरी यो रोगबाट बच्ने, टाढै बस्ने उपायहरू, अन्य उपायहरू अपनाएर हाम्रो व्यवहारिक जीवनको जो पक्ष छ त्यसलाई परिवर्तन गरेर हामीले अलिकति नयाँ ढङ्गमा बाँच्न त सिक्नुपर्छ नै। तर यो सम्बन्धमा यो रोगमा एउटा कोभिड-19 मा एउटा बुझ्न पर्ने पक्ष के हो भने यसमा मृत्युदर अत्यन्त थोरै छ। अहिलेसम्म देखिएको महामारीहरूमा वास्तवमा मृत्युदर त संक्रमितहरूबाट यसैबाट मृत्यु हुने दर त एकदमै थोरै छ। यो कुरालाई अलिकति हामीले मनन गरेर
विभिन्न खालको संस्थाहरूले, सङ्घहरूले, राज्य संयन्त्रहरूले योबाट लाग्न नदिन पनि अनेक उपाय छन् र लागिसक्यो, सङ्क्रमित भइयो भने पनि बच्ने अनेक उपाय छन् भन्ने हिसाबमा हामी जानुपर्छ। धेरै यस्तोहरूमा विभिन्न नागरिक समाजले भूमिका खेल्न पर्यो, राज्यले भूमिका खेल्नु पर्यो। यो चेतनाको विस्तार कसरी गर्ने भन्ने कुरामा विभिन्न खालको भनौँ न जुक्तिहरू अपनाउनु पर्यो। हामी अलिकति कागले कान लग्यो भन्दैमा चाहिँ कागका पछि उड्ने दौडने कुराहरूमा पनि लागिराखेका छौँ। यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ र व्यक्तिको विवेक, हाम्रो एउटा विवेकशीलता, हामीले विभिन्न ढङ्गले सुनिएको, बुझिएको सामाजिक सञ्जालमा, राष्ट्रिय सञ्चारका विभिन्न माध्यमहरूमा देख्नमा आएका विभिन्न खालका समाचारलाई पनि कसरी फिल्टर गरेर आफूले बुझ्ने, आफ्नो विवेक प्रयोग गर्ने भन्ने कुरामा हामी आफै पनि सचेत हुनु जरुरी छ। हस् डाक्टर साहब, यहाँको समय र संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद विनेताजी र माउन्टेन टेलिभिजनलाई पनि। हजुर, उहाँ हुनुहुन्थ्यो मानवशास्त्री डाक्टर डम्बर छेम्जोङ। अहिलेको यो जुन भयावह स्थिति छ भनेर जसरी एउटा आम सर्वसाधारणमा त्रास छ, सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, अस्पताल यानि अधिकांश अस्पतालका आइसियु भेन्टिलेटर भरि भराउँछन् र PCR कन्ट्र्याक्ट ट्रेसिङ चाहे जति मानिसले गर्न सकिरहेका छैनन्। यसको लागि किट अभाव लगायतका अरू स्वास्थ्य सामग्रीको उपलब्धताहरू पनि नहुँदाखेरि यी समस्याहरू दिन प्रतिदिन बढी नै रहेको छ र रोकथामका उपायका लागि राज्यले यति धेरै रकम खर्च गरिसक्दाखेरि पनि यो अब हातभन्दा बाहिर जान थालिसकेपछि यसबाट नागरिकहरू त्रसित हुनु त स्वाभाविक हो, तर यो रोग लाग्दैमा मानिसको मृत्यु भइहाल्ने होइन। यसका लागि जसरी सरकारले WHO ले जुन खालको मापदण्डहरू बाहिर ल्याएको छ त्यसलाई तपाईँ अनि हामी जस्तै नागरिकहरूले त्यसको पूर्ण रूपमा परिपालना गरौँ र यो केवल इम्युनिटी पावरसँग नै सम्बन्धित भएका रोग भएकाले आफ्नो खानपान र जीवनशैलीलाई पनि परिवर्तन गर्दै आफू पनि सुरक्षित रहँदै हामीले हाम्रो समाज र राष्ट्रलाई नै सुरक्षित राख्न सक्छौँ र अब सुरक्षित रहँदा रहँदै पनि कोभिडबाट नै हामीले आफ्नो सुरक्षित जीवनलाई चाहिँ अगाडि बढाउनु पर्ने जुन बाध्यता छ यसतर्फ पनि हामीले ध्यान दिनुपर्नेछ र नागरिकको सवालमा अबको भूमिका के हुन सक्छ र कोभिडको रोकथाममा हामीले कसरी सावधानी अपनाउने त आज हामीले समग्र यिनै पेरिफेरीमा रहेर कुराकानी गर्यौँ। अब पालो भएको छ छोटो विश्रामको, सँगै रहनुहोला।